Can you hear my sound, guys? मेरो साउन्ड सुनिन्छ? च्याट बक्समा लेख्नु है त साउन्ड कस्तो सुनिन्छ च्याट बक्समा लेख्नु त गुड इभिनिङ एभ्रीवन गुड इभिनिङ सो साउन्ड राम्रै सुनिरहेछ है ल ओके सो तिमीहरुको डाइजेस्टिभ सिस्टम स्टार्ट भएको छैन है अहिलेसम्म छैन छैन ल ठीक छ ल मलाई त डाइजेस्टिभ सिस्टम पढाउन भनेर भन्नुभएको थियो भएको छैन भनेर ल सो आई हेभ मैले आफ्नो नेम चाहिँ यही अगाडि स्लाइडमा राखिसकेको छु है त सो विल स्टार्ट डाइजेस्टिभ सिस्टम भइसकेको छ तिमीहरुको नर्भस सिस्टम स्टार्ट गर्नको लागि नर्भस स्टार्ट गर्नको लागि चाहिँ मैले अझै स्लाइड बनाइसकेको छैन के नर्भस सिस्टमको ठीक छ है त सो यही पढौँ आज चाहिँ म तिमीहरूले नपढेको कुरा पढाउँछु सो अर्कोचोटि चाहिँ आई विल स्टार्ट विथ नर्भस सिस्टम है त ठीक छ सो म अलि नर्भस सिस्टमको अलि स्लाइडबाट चाहिँ मैले बनाएको छैन कि त फिगरबाट पढ्नुपर्छ ल ल नयाँ कुरा सिकाउँछु है त डाइजेस्टिभ सिस्टममा ल हेर ल हेर है त सबजना हेरौँ ल हेरौँ अनि क्वेसन हेरौँ है त ल ठीक छ सो माई नेम इज अनुप पन्थी है त सो आई हेभ कम्प्लिटेड माई ब्याचलर इन केमिस्ट्री सो एन्ड करेन्टली आई एम इन स्टडिङ इन आइओएम सो एमबिबिएस थर्ड इयर स्टुडेन्ट है त सो टुडे विल बी स्टार्टिङ ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम है त ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम अर जिआई सिस्टम पनि भनिन्छ अर डाइजेस्टिभ सिस्टम यो तिमीहरूले बुझिहाल्छौ ल सो इन डाइजेस्टिभ सिस्टम वी डिल विथ डाइजेसन र डाइजेसनमा इन्भल्भ हुने सबै अर्ग्यानहरूको बारेमा चाहिँ हामीले डिल गर्छौँ डाइजेस्टिभ सिस्टममा है त सो डाइजेस्टिभ सिस्टममा चाहिँ मैले कसरी पढाउँछु भन्दाखेरि म चाहिँ तिमीहरूको राइट ह्यान्डबाट प्रोसेस स्टार्ट गर्छु र तिमीहरूको लेफ्ट ह्यान्डमा इन्ड गरिदिन्छु क्या डाइजेस्टिभ सिस्टमको प्रोसेस है त सो बिचमा हुने सबै प्रोसेसको बारेमा विल टकिङ भेरी डिटेल स्टडी गर्छौँ यो डाइजेस्टिभ सिस्टमको बारेमा है त ल सो डाइजेसन भनेको केही पनि होइन डाइजेसन भनेको कम्प्लेक्स फुड मेटेरियललाई सिम्पलर एब्जर्बेबल फर्ममा कन्भर्ट गर्ने प्रोसेस हो यसको बारेमा हामी डिटेलमा पछि फिजियोलोजी डाइजेस्टिभ फिजियोलोजीमा हामी कुरा गरौँला र सबैभन्दा पहिला सुरु चाहिँ म तिमीहरूलाई डाइजेसनको पहिला सुरु टाइप सोध्छु तिमीहरूलाई ल एनिमलमा डाइजेसनको बेसिकली दुईटा टाइप हुन्छ ल मलाई कसैले भन्न सक्छ एनिमलमा डाइजेस्टिभ सिस्टमको बेसिकली दुईटा टाइप हुन्छ त्यो टाइप हो नम्बर 1 एक्स्ट्रा सेलुलर डाइजेसन त्यो टाइप हो नम्बर 1 एक्स्ट्रा सेलुलर डाइजेसन र अर्को डाइजेसनको टाइप हो इन्ट्रा सेलुलर डाइजेसन है त अर्को डाइजेसनको टाइप के रहेछ इन्ट्रा सेलुलर डाइजेसन ठीक छ इन्ट्रा सेलुलर डाइजेसन ल मलाई भन यो दुईटा डाइजेसन मध्ये इन्ट्रा सेलुलर डाइजेसन भनेको के हो इन्ट्रा सेलुलर डाइजेसन भनेको यदि डाइजेसन विदिन सेलभित्र एउटा सेलभित्र डाइजेसनको सम्पूर्ण प्रोसेस सकिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ इन्ट्रा सेलुलर डाइजेसन भन्छौँ है त यदि डाइजेसनको प्रोसेस एउटै सेलभित्र सकिन्छ भने त्यसलाई हामी इन्ट्रा सेलुलर डाइजेसन भन्छौँ बेसिकल्ली यो इन्ट्रा सेलुलर डाइजेसन चाहिँ फुड भ्याकुल भित्र हुन्छ के भित्र हुँदो रहेछ
फुड भ्याकुल भित्र चाहिँ इन्ट्रासेलुलर डाइजेसन हुन्छ। ल मलाई भन हाम्रो एनिमल किङडममा इन्ट्रासेलुलर डाइजेसन कुन फाइलमदेखि कुन फाइलमसम्म हुन्छ? ल मलाई भन इन्ट्रासेलुलर डाइजेसन चाहिँ कुन फाइलमदेखि कुन फाइलमसम्म हुन्छ? सो एन्सर इज हामीसँग दुईटा फाइलम छ इन्ट्रासेलुलर डाइजेसन हुने। सो पहिलो फाइलम हो प्रोटोजोआ र नेक्स्ट फाइलम चाहिँ के रहेछ? पोरिफेरा है त। अर्को फाइलम चाहिँ के रहेछ? पोरिफेरा। सो प्रोटोजोआ र पोरिफेरामा चाहिँ इन्ट्रासेलुलर डाइजेसन हुँदो रहेछ। ठिक छ। र अर्को कुरा चाहिँ एक्स्ट्रा सेलुलर डाइजेसन हेरौँ है त। एक्स्ट्रा सेलुलर डाइजेसन भनेको एलिमेन्टरी क्यानलमा हुने डाइजेसनलाई चाहिँ हामी के भन्छौँ? एक्स्ट्रा सेलुलर डाइजेसन भन्छौँ है त। एलिमेन्टरी क्यानलमा हुने डाइजेसनलाई चाहिँ हामी के भन्छौँ? एक्स्ट्रा सेलुलर डाइजेसन भन्छौँ। र यो एक्स्ट्रा सेलुलर डाइजेसन चाहिँ फाइलम प्लाटिहेल्मिन्सदेखि फाइलम कोडाटासम्म चाहिँ के हुँदो रहेछ? एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ। र कुनै कुनै किताबले के लेखेको छ भन्दाखेरि फाइलम प्लाटिहेल्मिन्समा पनि इन्ट्रासेलुलर डाइजेसन हुन्छ भनेर लेखेको छ। तर तिमीहरूले यो इन्ट्रासेलुलर डाइजेसन चाहिँ प्लाटिहेल्मिन्समा इन्ट्रासेलुलर भन्यो भने तिमीहरू फस्छौ कि एक्जाममा। किन भन्दाखेरि इन्ट्रासेलुलर प्लाटिहेल्मिन्समा कुनै स्पिसिसमा मात्रै देखिन्छ, त्यो पनि फ्री लिभिङ प्लाटिहेल्मिन्स छ भन्ने मात्रै अलिअलि कुनै स्पेसिसमा देखिन्छ। तर हामीले जुन प्लाटिहेल्मिन्समा पढ्ने प्लानेरिया छ नि, त्यो प्लानेरियामा पनि एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ के। सो मैले अहिले तिमीहरूलाई प्लाटिहेल्मिन्समा इन्ट्रासेलुलर भनेर तिमीहरूलाई पढाएँ भने तिमीहरूको इक्जाममा क्वेसन रङ हुन्छ। ठिक छ। सो हामीले पढ्ने धेरै जसो प्लाटिहेल्मिन्सको स्पेसिसमा चाहिँ एक्स्ट्रा सेलुलर डाइजेसन नै हुने भएको कारणले गर्दाखेरि फाइलम प्लाटिहेल्मिन्सदेखि फाइलम कोडाटासम्म चाहिँ के भन्ने? एक्स्ट्रा सेलुलर डाइजेसन। ल मलाई भन्न मैले कुन चाहिँ फाइलम छुटाएको छु? यहाँ कुन चाहिँ फाइलम छुटाएको छु? सबजनाले भन्न त कुन फाइलम छुटाएँ? फाइलम सिलिन्ट्रेटा है त। यो फाइलम सिलिन्ट्रेटामा चाहिँ अलिकति लफडा छ है त। फाइलम सिलिन्ट्रेट्समा चाहिँ अलिकति लफडा छ। यो सिलिन्ट्रेट्समा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ, फर्स्टमा एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ, देन बल्ल इन्ट्रासेलुलर डाइजेसन हुन्छ है त। देन बल्ल के हुँदो रहेछ? इन्ट्रासेलुलर डाइजेसन। फाइलम सिलिन्ट्रेटामा चाहिँ पहिला एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ, देन इन्ट्रासेलुलर डाइजेसन हुन्छ है त। सो टिनोफोरा भनेको माइनर फाइलम हो। ल मलाई कसैले भन्न सक्छ टोटल जम्मी फाइलम कतिवटा हुन्छ? कसैले मलाई भन्न सक्छ टोटल जम्मी फाइलम कतिवटा हुन्छ? नो। सो तिमीहरूले पढेको प्लस 2 मा पढे जस्तो 12वटा 9वटा होइन। फाइलम जम्मी 36वटा फाइलम छन्, 36 फाइलम छन्। 36 फाइलम मध्ये 10वटा फाइलम चाहिँ मेजर फाइलम हो, 26वटा फाइलम चाहिँ के हो? माइनर फाइलम हो। हामीले यो माइनर फाइलमहरू पढ्दैनौँ, हाम्रो सिलेबसमा छैन। माइनर फाइलम हामीले पढ्दैनौँ। 26 माइनर फाइलम हामीले पढ्ने भनेको 10वटा मेजर फाइलम मात्रै पढ्छौँ है त। टिनोफोरा भनेको माइनर फाइलमको हो। सो टिनोफोरा हामीले पढ्दैनौँ, त्यही भएर चिन्ता नलिने। ठिक छ। सो हामीले पढ्ने 10वटा फाइलम मध्ये प्रोटोजा पोरिफेरामा इन्ट्रासेलुलर डाइजेसन, प्लाटिहेल्मिन्सदेखि कर्डेटासम्म एक्स्ट्रा सेलुलर डाइजेसन। तर यो सिलिन्ट्रेट्समा चाहिँ के हुन्छ? पहिला एक्स्ट्रा सेलुलर हुन्छ, त्यसपछि बल्ल इन्ट्रासेलुलर डाइजेसन हुन्छ है त। तिमीहरूले अहिलेसम्म नसुनेको कुरा मैले नयाँ कुरा के भन्दै, हामीसँग टोटल 36 फाइलम छौँ, जसमध्ये 10वटा चाहिँ मेजर फाइलम हो, 26वटा चाहिँ माइनर फाइलम। सो यति बुझिसकेपछि सो क्वेसनहरू है, उसले के भनेको छ भने इन्ट्रासेलुलर डाइजेसन इन आवर डब्ल्युबिसीमा हुने इन्ट्रासेलुलर डाइजेसन हो र। सो डब्ल्युबिसीले गर्ने त फ्यागोसाइटोसिस हो है त। फ्यागोसाइटोसिसको फिनोमिनन अर्कै हुन्छ। सो विल डिस्कस लेटर। टिस्यु पढ्दाखेरि चाहिँ सरले पढाउनुहुन्छ यो। ठिक छ। त्यसलाई चाहिँ हामीले इन्ट्रासेलुलर डाइजेसन अलि भन्न मिल्दैन। ठिक छ। सो त्यो चाहिँ फ्यागोसाइटोसिसको प्रोसेस हो। फ्यागोसाइटोसिसको प्रोसेसमा चाहिँ भेरियस सेल अर्गानेलहरू इन्भल्भ भएको हुन्छ क्या, फरक किसिमको। सो अहिले डाइजेसन पढ्दाखेरि त्यसलाई इन्ट्रासेलुलर डाइजेसन भन्न नराखौँ है त, डब्ल्युबिसीको कुरा चाहिँ। सो नयाँ कुरा चाहिँ तिमीहरूले के पढ्यौ भन्दाखेरि 36वटा फाइलम हुन्छ। अब अर्को नयाँ कुरा अहिलेसम्म तिमीहरूले नपढेको कुरा भनेको के हो भन्दाखेरि, सो हाम्रो बेसिकल्ली ह्युमनमा हुने डाइजेसन भनेको एक्स्ट्रा सेलुलर डाइजेसन हो। एक्स्ट्रा सेलुलर डाइजेसन चाहिँ केमा हुँदो रहेछ? एलिमेन्ट्री क्यानलमा चाहिँ एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ भने ल मलाई भन एक्स्ट्रा सेलुलर डाइजेसन गर्नको लागि हामीलाई के चाहिन्छ? इन्जाइम्स चाहिन्छ। के चाहिन्छ? इन्जाइम्स चाहिन्छ। र तिमीहरूलाई कसैले क्वेसन सोध्यो डाइजेस्टिभ इन्जाइमको नेचर कस्तो हुन्छ भनेर कसैले क्वेसन सोध्यो भने डाइजेस्टिभ इन्जाइमको नेचर तिमीहरूलाई कसैले
कस्तो हुन्छ भनेर क्वेसन सोध्यो भने चाहिँ अप्सन नम्बर ए मा अक्सिडेज भनेर राख्छ, अप्सन नम्बर ए मा अक्सिडेज भनेर राख्छ, अप्सन नम्बर बी मा रिडक्टेज भनेर राख्छ, अप्सन नम्बर बी मा रिडक्टेज भनेर राख्छ, अप्सन नम्बर सी मा तिमीहरूलाई हाइड्रोलेज भनेर राख्छ, हाइड्रोलेज भनेर राख्छ, र अप्सन नम्बर डी मा चाहिँ तिमीहरूलाई लाइगेज भनेर राख्छ। ल मलाई कसैले एन्सर भन्न सक्छ डाइजेस्टिभ इन्जाइमको नेचर कस्तो हुन्छ? कस्तो हुन्छ ल भन, अक्सिडेज हुन्छ कि रिडक्टेज हुन्छ कि हाइड्रोलेज हुन्छ कि लाइगेज हुन्छ? ल मलाई भन्नु पर्यो। सो ल हेर है त, अब यो आज पनि म तिमीहरूलाई नयाँ कुरा भन्छु, तिमीहरूले नसुनेको कुरा के भन्छु भन्दाखेरि इन्जाइम बेसिकल्ली 6 किसिमका हुन्छन्। इन्जाइमहरू बेसिकल्ली के हुन्छन्? 6 किसिमका हुन्छन्। यसलाई चाहिँ हामी ओथलिल भनेर सम्झिने है त, OTHLIL ओथलिल भनेर सम्झिने। ओ भनेको अक्सिडो रिडक्टेज, के रहेछ ओ भनेको? अक्सिडो रिडक्टेज। अक्सिडो रिडक्टेज भनेको अक्सिडेसन र रिडक्सन गर्ने इन्जाइमहरूलाई हामी अक्सिडो रिडक्टेज भन्छौँ, ठिक छ। टी भनेको ट्रान्सफरेज, ग्रुप ट्रान्सफर गर्ने इन्जाइमहरूलाई चाहिँ हामी के भन्छौँ? ट्रान्सफरेज भन्दो रहेछौँ। जस्तै तिमीहरूले ग्लाइकोलाइसिसमा फोस्फेट ग्रुप ट्रान्सफर गर्ने इन्जाइमहरू जस्तै के भन्छौ? काइनेजहरू पढ्छौ नि, त्यो काइनेजहरूले फोस्फेट ग्रुप ट्रान्सफर गर्छ, त्यसलाई चाहिँ ट्रान्सफरेज भन्छ। त्यस्तै अर्को इन्जाइमको ग्रुप हुन्छ हाइड्रोलेज भन्ने। हाइड्रोलेज भनेको कस्ता इन्जाइम हुन् भन्दाखेरि वाटर युज गरेर कुनै सबस्ट्रेटलाई ब्रेक डाउन गर्छ भने त्यसलाई हाइड्रोलेज भन्छौँ। र हाम्रो डाइजेस्टिभ इन्जाइमको नेचर कस्तो हुन्छ भनेर तिमीहरूलाई कसैले क्वेसन गर्यो भने डाइजेस्टिभ इन्जाइमको नेचर चाहिँ हाइड्रोलेज नेचरको हुन्छ है त। सो अल अफ द डाइजेस्टिभ इन्जाइम आर हाइड्रोलेज इन नेचर। तिमीहरूलाई अब कहिलेकाहीँ अमाइलेजको नेचर कस्तो हुन्छ भन्दैला, त्यो पनि हाइड्रोलेज। ट्रिप्सिनको नेचर कस्तो होला भन्दैला, त्यो पनि हाइड्रोलेज। पेप्सिनको नेचर कस्तो होला भन्दैला, त्यो पनि हाइड्रोलेज है त। सो हाम्रो डाइजेस्टिभ सिस्टममा भएको इन्जाइमहरूले वाटर युज गरेर मात्रै सबस्ट्रेट ब्रेकडाउन गर्छ, त्यही भएर यिनीहरूलाई चाहिँ के भनेको? हाइड्रोलेज भनेको है त। ल त्यस्तै एल भनेको यो चाहिँ लाएज। लाएज भनेको चाहिँ वाटर युज नगरिकन कुनै सबस्ट्रेटले ब्रेकडाउन गर्छ भने त्यसलाई चाहिँ के भन्छौँ? लाएज। हाइड्रोलेजले चाहिँ वाटर युज गरेर ब्रेकडाउन गर्छ, यो लाएजले चाहिँ वाटर युज नगरिकन ब्रेकडाउन गर्छ है त। यो आई भनेको चाहिँ आइसोमरेज। आई भनेको चाहिँ के रहेछ? आइसोमरेज। आइसोमरेज र एल भनेको चाहिँ के रहेछ? लाइगेज। भनेको चाहिँ लाइगेज। जोड्ने इन्जाइमहरूलाई चाहिँ हामी लाइगेज भन्छौँ है त। सो तिमीहरूले एकचोटि आज के हेर्नु पर्यो? इन्जाइमको 6 वटा टाइप हुँदो रहेछ। 6 वटा टाइपलाई चाहिँ हामी सम्झिनको लागि ओथलिल भन्दो रहेछौँ। ओ भनेको अक्सिडो रिडक्टेज, टी भनेको ट्रान्सफरेज, एच भनेको हाइड्रोलेज, एल भनेको लाएज, आई भनेको आइसोमरेज र एल भनेको लाइगेज। र डाइजेस्टिभ इन्जाइमको नेचर चाहिँ के हुँदो रहेछ? हाइड्रोलेज नेचरको हुँदो रहेछ है त। सो हाइड्रोलेज नेचरको हुँदो रहेछ, ठिक छ। यो अक्सिडो रिडक्टेज भन्ने कुरा सबै तिमीहरूले ग्लाइकोलाइसिसमा युज हुने इन्जाइमहरू हुन् है त। कुनै इन्जाइमले ग्रुप ट्रान्सफर गर्छ, कुनै इन्जाइमले पानी युज नगरिकन टुक्राउँछ, कुनै इन्जाइमहरूले जोड्ने काम मात्रै गर्छ। जस्तै डिएनएको स्ट्रान्डलाई जोड्ने इन्जाइमहरू हुन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ? लाइगेज भन्छौँ। सो लाइगेज पनि एउटा इन्जाइमको क्लासिफिकेसनमा पर्दो रहेछ है त। यो चाहिँ नयाँ कुरा भयो तिमीहरूलाई। सो इक्जाममा सोध्यो डाइजेस्टिभ इन्जाइमको नेचर कस्तो हुन्छ भन्यो भने सधैँ हाइड्रोलेज नेचरको हुन्छ भनेर सम्झिने है त। ल यति तिमीहरूले बुझ्यौ। ल मिक्स भयो भने फेरि एकचोटि हेर, अक्सिडो रिडक्टेज, नामै अक्सिडो रिडक्टेज छ, यसले के काम गर्ने भयो? अक्सिडेसन र रिडक्सन गर्ने काम गर्छ है त। अक्सिडेसन र रिडक्सन गर्ने काम केले गर्छ? अक्सिडो रिडक्टेजले। अब अर्को छ टीबाट के हो? ट्रान्सफरेज। ट्रान्सफरेज भनेको के ट्रान्सफर गर्नु पर्यो? ग्रुप ट्रान्सफर गर्नु पर्यो। जस्तै तिमीहरूले ग्लाइकोलाइसिस पढ्दाखेरि हेक्सोकाइनेज भन्ने इन्जाइम पढ्छौ नि, ग्लुकोजबाट ग्लुकोज 6 फोस्फेट बनाउने इन्जाइम पढ्छौ नि तिमीहरूले। ग्लुकोज 6 फोस्फेट बनाउने जुन हेक्सोकाइनेज छ नि, यो हेक्सोकाइनेजले चाहिँ के गरेको हुन्छ? यो ग्लुकोजमा फोस्फेट ग्रुप छैन, ग्लुकोज 6 फोस्फेटमा फोस्फेट ग्रुप एड गरिदिन्छ के। सो यसलाई चाहिँ हामी ट्रान्सफरेज भन्छौँ। ग्रुप ट्रान्सफर गर्ने इन्जाइमलाई चाहिँ हामी के भन्दो रहेछौँ? ट्रान्सफरेज भन्दो रहेछौँ है त। सो यो पनि जान्नु पर्यो। अर्को छ हाइड्रोलेज। हाइड्रोलेज भनेको नामै हाइड्रो छ भने के गर्नु पर्यो? वाटर युज गरेर ब्रेकडाउन गर्नु पर्यो है त। यदि वाटर युज गरेर कुनै इन्जाइमले सबस्ट्रेटलाई ब्रेकडाउन गरिरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? हाइड्रोलेज भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ? हाइड्रोलेज भन्दो रहेछौँ, ठिक छ। त्यस्तै लाएज भनेको चाहिँ कस्तो भन्दाखेरि हाइड्रोलेजले चाहिँ वाटर युज गरेर ब्रेकडाउन गर्छ, यो लाएजहरूले चाहिँ वाटर युज नगरिकन सबस्ट्रेटलाई ब्रेकडाउन गर्छ। त्यही भएर चाहिँ लाएज भनेको छुट्टै इन्जाइम हो, ठिक छ, छुट्टै इन्जाइम हो। लाएजले चाहिँ वाटर युज नगरिकन सबस्ट्रेटलाई ब्रेकडाउन गर्छ। अब आई फर के हो? आइसोमरेज। आइसोमरेज भनेको एउटा आइसोमर, जस्तै ग्लुकोज 6 फोस्फेटबाट
फ्रुक्टोज 6 फोस्फेट बनाउने एउटा इन्जाइम छ नि। सो ग्लुकोज 6 फोस्फेटबाट फ्रुक्टोज 6 फोस्फेट बनाउने इन्जाइम। यो ग्लुकोज 6 फोस्फेट ग्लुकोजको फङ्सनल आइसोमर के हो? फ्रुक्टोज हो। ग्लुकोजको फङ्सनल आइसोमर के हो? फ्रुक्टोज हो। त्यसैले के हो? यो यसलाई चाहिँ आइसोमरेज रियाक्सन भन्छ। सो आइसोमरेजमा युज हुने इन्जाइमलाई चाहिँ आइसोमरेज भन्ने। सो लाइगेज भनेको जोड्ने इन्जाइमलाई चाहिँ हामीले लाइगेज भन्छौँ है त। सो यो कुरा फेरि बोटनीमा रिभिजन हुन्छ। सो त्यति बेला चाहिँ अलि राम्ररी हेर्नु पर्यो, ठिक छ। सो इन्जाइमको क्लासिफिकेसनमा 6 किसिमका इन्जाइम हुन्छन् भनेर जानिराख्ने। ल यति जान्यो भने तिमीहरूको इन्जाइमबाट पनि धेरै क्वेसनहरू मिल्छ। के गरेछ ख्याल गर्ने के, त्यो इन्जाइमले केमा युज हुन्छ भन्ने कुरा ख्याल गर्ने, अनि युज एन्सर आइहाल्छ। ल भनौँ। सो एक्स्ट्रा सेलुलर डाइजेसनको साइट कहाँ हुन्छ? एक्स्ट्रा सेलुलर डाइजेसनको साइट सो एक्स्ट्रा सेलुलर डाइजेसनको साइट चाहिँ के हुने रहेछ? एलिमेन्टरी क्यानल हुँदो रहेछ। एक्स्ट्रा सेलुलर डाइजेसनको टाइप साइट चाहिँ के हुँदो रहेछ? एलिमेन्टरी क्यानल और यसलाई हामी के भन्छौँ? जिआई ट्र्याक्ट भन्छौँ है त। जिआई ट्र्याक्ट। जिआई ट्र्याक्टमा जिआई भनेको जी भनेको ग्यास्ट्रो इन्टेस्टाइनल, आई भनेको इन्टेस्टाइनल। सो ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट पनि भनिन्छ है त। सो यति जान्यो भने सो अलिकति तिमीहरूको नयाँ कुरा पनि मैले गरेँ। ल सो डाइजेस्टिभ सिस्टममा हामीले कुरा गर्ने भनेको एउटा एलिमेन्टरी क्यानल हो, अर्को चाहिँ एक्सेसरी डाइजेस्टिभ ग्ल्यान्ड हो। ल अब तिमीहरूलाई कसैले क्वेसन सोध्यो, सो विच अफ द फलोइङ एनिमल्स ह्याभ लङ्गेस्ट एलिमेन्टरी क्यानल? लङ्गेस्ट एलिमेन्टरी क्यानल हुने तिमीहरूलाई कसैले एनिमल सोध्यो भने अप्सन नम्बर एमा चाहिँ हर्बिभोर्स राख्यो, अप्सन नम्बर एमा हर्बिभोर्स, अप्सन नम्बर बीमा कार्निभोर्स, अप्सन नम्बर सीमा ओम्निभोर्स र अप्सन नम्बर डीमा चाहिँ तिमीहरूलाई ह्युमन राख्यो भने मलाई कसैले एन्सर भन, यो चारवटा एन्सर मध्ये सबैभन्दा लङ्गेस्ट एलिमेन्टरी क्यानल केमा हुन्छ? केमा हुन्छ? सो एन्सर इज हर्बिभोर्स है त। एन्सर के हो? हर्बिभोर्स एनिमल हो। हर्बिभोर्स एनिमलमा चाहिँ सो तिनीहरूको बडीको लेन्थ भन्दा तिनीहरूको एलिमेन्टरी क्यानलको लेन्थ चाहिँ 10 to 12 टाइम्स लङ्गर हुँदो रहेछ। 10 to 12 टाइम्स लङ्गर हुँदो रहेछ है त। सो कार्निभोर्समा चाहिँ तिनीहरूको बडीको लेन्थ भन्दा 2 to 4 टाइम्स बडी लङ्गर तिनीहरूको एलिमेन्टरी क्यानल हुँदो रहेछ। त्यस्तै ओम्निभोर्स एनिमलमा चाहिँ तिनीहरूको बडीको लेन्थ भन्दा 4 to 6 टाइम्स लङ्गर चाहिँ तिनीहरूको एलिमेन्टरी क्यानलको लेन्थ हुँदो रहेछ। सपोज मेरो हाइट 6 फिट छ भने, सपोज मेरो हाइट 6 फिट छ भने मेरो एलिमेन्टरी क्यानलको लेन्थ कति हुनु पर्यो? ल भन, यहीबाट एन्सर लिएर भन। मेरो हाइट यदि 6 फिट छ भने मेरो एलिमेन्टरी क्यानलको लेन्थ कति हुनु पर्यो? कसैले भन्न सक्छ मलाई? ल हेर, हामी के हो? म ओम्निभर्स हो कि कार्निभर्स हो त्यो छुट्टाउ पहिला सुन्नु। म चाहिँ के हो? ओम्निभर्स हो। र 4 र 6 को एभरेज के हुन्छ? 5 हुन्छ। 4 र 6 को एभरेज के हुन्छ? 5 हुन्छ। त्यसैले यदि मेरो हाइट चाहिँ 6 फिट छ भने मेरो एलिमेन्टरी क्यानल चाहिँ 6 फिट इन्टु 5 गर्यो भने लगभग 30 फिट हुन्छ। सो मेरो एलिमेन्टरी क्यानलको लेन्थ चाहिँ कति फिट हुँदो रहेछ? 30 फिट हुँदो रहेछ, ठिक छ। 30 फिट हुँदो रहेछ। यही 30 फिटलाई तिमीहरूले मिटरमा कन्भर्ट गर्यो भने 9 मिटर जति हुन्छ, ठिक छ। र तिमीहरूलाई कसैले इक्जाममा क्वेसन सोध्यो ह्युमनको एलिमेन्टरी क्यानलको एप्रोक्सिमेट लेन्थ कति हुन्छ भनेर इक्जाममा कसैले क्वेसन सोध्यो भने सो त्यो चाहिँ के हो एन्सर? 30 फिट अथवा 9 मिटर हो है त। 30 फिट अथवा 9 मिटर चाहिँ ह्युमनको एलिमेन्टरी क्यानलको लेन्थ हो। अब मलाई कसैले भन्न सक्छ हर्बिभोर्स एनिमलको एलिमेन्टरी क्यानल चाहिँ किन लङ्गेस्ट हुनु पर्यो? सो किन लङ्गेस्ट हुनु पर्यो? एनीबडी? सो हर्बिभोर्स एनिमलले के खान्छ? घाँस खान्छ। घाँसको सेल वालमा के हुन्छ? सेलुलोज हुन्छ है त। सो सेलुलोज डाइजेसन गर्नको लागि चाहिँ हर्बिभोर्स एनिमलको लागि चाहिँ लामो एलिमेन्टरी क्यानल चाहिँदो रहेछ। त्यही भएर यिनीहरूको एलिमेन्टरी क्यानल चाहिँ लङ्गेस्ट हुन्छ है त। सो फर द डाइजेसन अफ सेलुलोज द हर्बिभोर्स एनिमल्स ह्याभ लङ्गेस्ट एलिमेन्टरी क्यानल। सो अब यो चाहिँ हामीले पढ्ने कुरा हो है त। सो बक्कल क्याभिटी, इसोफेगस, स्टमक, इन्टेस्टाइन यो चाहिँ हामीले पढ्ने कुराहरू हो। सेलिभरी ग्ल्यान्ड, लिभर, गल ब्ल्याडर र प्यान्क्रियाजहरू हामीले पढ्ने कुरा भयो, ठिक छ। सो अब चाहिँ हामी जाउँ डेभलपमेन्टको कुरा। यो कुरा पनि तिमीहरूले पहिला सुनिसकेका छैन, ठिक छ। मलाई थाहा छ तिमीहरूले सुनिसकेका छैन डेभलपमेन्टको कुरा पनि। अब हेर है त, राम्ररी बुझ है त। यो डेभलपमेन्ट पनि बुकमा राम्ररी त्यसरी लेखेको हुँदैन। ल हेर। सो यो चाहिँ स्पर्म भयो, यो चाहिँ ओभा भयो। स्पर्म र ओभा फ्युजन भयो भने के भन्छ? जाइगोट भन्छ। के भन्छ? जाइगोट भन्छ।
अब यो जाइगोटमा चाहिँ के हुन्छ, क्लिभेज हुँदै जान्छ। के हुँदै जान्छ, क्लिभेज हुँदै जान्छ, क्लिभेज हुँदै जान्छ र जाइगोटका स्टेज आउँछन्, ब्लास्टुला मोरुला गर्दै गर्दै स्टेज आउँछ है त। सो अब थर्ड विकबाट चाहिँ के हुन्छ, ग्यास्ट्रुलेसनको प्रोसेस स्टार्ट हुन्छ। थर्ड विकबाट चाहिँ के प्रोसेस स्टार्ट हुँदो रहेछ, ग्यास्ट्रुलेसनको प्रोसेस स्टार्ट हुन्छ। र ग्यास्ट्रुलेसनको प्रोसेसमा अथवा ग्यास्ट्रुला बन्ने बेलामा चाहिँ हाम्रो एलिमेन्टरी क्यानलको चाहिँ कतिवटा लेयर हुन्छ, 3वटा लेयर हुन्छ। ल हेर है त, एलिमेन्टरी हाम्रो ग्यास्ट्रुलाको चाहिँ कतिवटा लेयर हुन्छ, ग्यास्ट्रुलाको लेयर चाहिँ 3वटा हुन्छ। सबैभन्दा बाहिरपट्टिको लेयरलाई हामी इक्टोडम भन्छौँ ग्यास्ट्रुलाको। बिचको लेयरलाई चाहिँ हामी के भन्छौँ, मिजोडम भन्छौँ र हामी भित्रको लेयरलाई चाहिँ हामी के भन्दो रहेछौँ, इन्डोडम भन्छौँ है त। हामी भित्रको लेयरलाई चाहिँ के भन्दो रहेछौँ, इन्डोडम भन्दो रहेछौँ। र मलाई कसैले भन्न सक्छ यो 3वटा लेयर मध्ये एलिमेन्ट्री क्यानल चाहिँ कुन लेयरबाट डेराइभ भएको? सो एलिमेन्टरी क्यानल यो 3वटा लेयर मध्ये कुन लेयरबाट डेराइभ भएको? सो यस, सो एलिमेन्टरी क्यानल इज डेराइभ फ्रम इन्डोडम। एलिमेन्टरी क्यानल चाहिँ केबाट डेराइभ भएको हुँदो रहेछ, इन्डोडमबाट डेराइभ भएको हुँदो रहेछ। ठिक छ। अब इक्टोडमले आफ्नो डेरिभेटिभ्सहरू दिन्छ, मेजोडमले आफ्नो डेरिभेटिभ्सहरू दिन्छ। आफ्नो डेरिभेटिभ्सको बारेमा तिमीहरूलाई थाहा छ। ठिक छ। एलिमेन्टरी क्यानलको ओरिजिन सोध्यो भने सधैँ के भन्ने, इन्डोडम भन्ने। अब तिमीहरूलाई के क्वेसन सोध्छ भन्दाखेरि एलिमेन्टरी क्यानलको मसलको ओरिजिन चाहिँ के हुन्छ भनेर सोध्यो भने के भन्छौ, इक्टोडम भन्छौ, मेजोडम भन्छौ कि इन्डोडम भन्छौ? एलिमेन्टरी क्यानलको मसलको ओरिजिन सोध्यो भने चाहिँ तिमीहरू के भन्छौ? सो यस, एलिमेन्टरी क्यानलको मसल भन्यो भने चाहिँ त्यति बेला के भन्छौ, मेजोडम भन्छौ। एलिमेन्टरी क्यानलको नर्भ्स भन्यो भने के भन्छौ, एलिमेन्टरी क्यानलको नर्भ्सहरू केबाट डेराइभ हुन्छ भन्यो भने एलिमेन्टरी क्यानलको नर्भ्सहरू चाहिँ इक्टोडमबाट हुन्छ। तर तिमीहरूलाई एक्जाममा कहिले पनि यसरी सोध्दैन, एक्जाममा चाहिँ डाइरेक्टली सोध्छ कि एलिमेन्टरी क्यानल केबाट डेराइभ भएको हुन्छ भनेर सोध्छ। एलिमेन्टरी क्यानल सधैँ इन्डोडमबाट डेराइभ भएको हुन्छ। अब हेर है त, यो थर्ड विकमा जब यो 3टा लेयर बन्छ, यो 3टा लेयर बनिसकेपछि यताको साइडको लेयर र यताको साइडको लेयर चाहिँ एक आपसमा मिट हुन खोज्छन्। मिट हुने बेलामा चाहिँ एउटा सर्कुलर टाइपको चाहिँ यिनीहरूले ट्युब बनाउँछन् के, सर्कुलर टाइपको ट्युब बनाउँछन् है त। सो सर्कुलर टाइपको ट्युब बनाउँछन्। यो सर्कुलर टाइपको ट्युबलाई चाहिँ हामी के भन्छौँ, गट भन्छौँ। यसलाई चाहिँ हामी प्रिमिटिभ गट भन्छौँ है त। यो सर्कुलर टाइपको ट्युबलाई चाहिँ हामी के भन्दो रहेछौँ, प्रिमिटिभ गट भन्छौँ। ल हेर, यो सर्कुलर टाइपको ट्युबलाई चाहिँ हामी के भन्दो रहेछौँ, प्रिमिटिभ गट भन्दो रहेछौँ। अब हेर है त, अब के भयो यहाँ हेर, सर्कुलर टाइपको ट्युब बनिरहेछ, त्यसलाई चाहिँ हामीले के भन्यौँ, प्रिमिटिभ गट भन्यौँ। अब के हुन्छ भन्दाखेरि यो जुन गट छ प्रिमिटिभ गट, ल हेर है त, यो प्रिमिटिभ गट मैले बनाएँ। सो प्रिमिटिभ गट यसरी बन्यो। सो ग्यास्ट्रुलेसनको बेलामा न माउथ बनेको हुन्छ न एनस बनेको हुन्छ। ल मलाई भन ह्युमनमा पहिला सुरु एनस बन्छ कि माउथ बन्छ? ल मलाई भन, ह्युमनमा पहिला सुरु एनस बन्छ कि पहिला सुरु माउथ बन्छ? एनीवन? यस। सो ह्युमनमा पहिला सुरु के बन्दो रहेछ, एनस बन्दो रहेछ। सो जुन एनिमलमा पहिला एनस बन्छ नि, त्यो एनिमललाई हामी के भन्छौँ, ड्युटेरोस्टोमेट भन्छौँ। जुन एनिमललाई पहिला एनस बन्छ त्यो एनिमललाई चाहिँ हामी के भन्दो रहेछौँ, ड्युटेरोस्टोमेट भन्छौँ। जुन एनिमलमा पहिला माउथ बन्छ नि, त्यो एनिमललाई चाहिँ हामी के भन्छौँ, प्रोटोस्टोमेट भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रोटोस्टोमेट। त्यसलाई चाहिँ हामी प्रोटोस्टोमेट भन्दो रहेछौँ। ल हेर, पहिला एनस बन्छ, त्यसपछि के भन्छ, माउथ बन्छ। यो प्रिमिटिभ गटमा पहिला एनस बन्छ अनि त्यसपछि त्यसमा चाहिँ के बन्दो रहेछ, माउथ बन्दो रहेछ है त। अब के गरे भन्दा साइन्टिस्टहरूले चाहिँ यो जुन प्रिमिटिभ गट छ नि, यो प्रिमिटिभ गटलाई 3टा भागमा डिभाइड गरिदिए। यसरी एउटा भाग, 2टा भाग, 3टा भाग गरेर 3टा भागमा डिभाइड गरे। यो माथिपट्टिको ओपनिङलाई हामीले के भन्यौँ, माउथ भन्यौँ। सो यसलाई चाहिँ हामीले के भन्यौँ, एनस भन्यौँ है त। ल हेर, जुन रिजनतिर माउथ पर्छ नि, त्यसलाई चाहिँ साइन्टिस्टहरूले के भन्थे भन्दाखेरि फोरगट भनेर भन्थे। जुन रिजनमा माउथ पर्छ साइन्टिस्टहरूले त्यो गटलाई चाहिँ के भन्थे, फोरगट भनेर भन्थे।
सो हेर है त अब यो एनोस कसरी सुरुमा बन्छ भनेर सोध्यो। सो यो डेभलपमेन्टको प्रोसेस चाहिँ तिमीहरू एमबिबिएस पढ्दाखेरि तिमीहरूको सेकेन्ड इयरमा एकदम डिटेल पढ्नुपर्छ है त। सो एनोस बन्ने बेलामा चाहिँ यो पर्फोरेसन हुन्छ के। सो पहिला चाहिँ एउटा ब्लाइन्ड ट्युब बनेको हुन्छ। यो ब्लाइन्ड ट्युबमा चाहिँ पहिला सुरु पर्फोरेसन गराउने भेरियस फ्याक्टरहरू हुन्छन् जसलाई चाहिँ हामी जिनहरू भन्छौँ। यो जिनहरूले गर्दाखेरि चाहिँ पहिला सुरु एनोस पर्फोरेट भइदिन्छ के। सो त्यस्तै डिटेल चाहिँ हामीलाई चाहिँदैन अहिले। त्यो एमबिबिएस पढ्दाखेरि सरले पढाउँछन् जिन कुन हो भनेर, ठिक छ। सो त्यति बेलै कुरा गरौँ ल हेर। सो जुन गडतिर माउथ छ त्यसलाई चाहिँ फोर गड भन्दै, जुन साइडतिर एनोस छ त्यसलाई चाहिँ तिनीहरूले के भन्दै हाइन्ड गड भन्दै, जुन साइडतिर चाहिँ के छ एनोस छ त्यसलाई चाहिँ हाइन्ड गड भन्दै, र जुन यो बिचको पार्ट छ त्यसलाई चाहिँ तिनीहरू साइन्टिस्टहरूले चाहिँ के भन्दै मिड गड भन्दै है त। त्यसलाई चाहिँ साइन्टिस्टहरूले के भन्दै मिड गड। ल मलाई कसैले भन्न सक्छ यो माउथको अर्को नाम के हो? माउथको अर्को नाम के हो? सो माउथको अर्को नाम चाहिँ के हो भन्दाखेरि यो माउथको अर्को नाम चाहिँ स्टोमा पनि हो। सो माउथको अर्को नाम चाहिँ के हो? स्टोमा। त्यसैले फोरगटको अर्को नाम चाहिँ के राख्दे भन्दाखेरि स्टोमोडियम भनेर राख्दे है त। फोरगटको अर्को नाम चाहिँ के भनेर राख्दे? स्टोमोडियम भनेर राख्दे। त्यस्तै एनोसको अर्को नाम के हो? प्रोक्टा हो। एनोसको अर्को नाम के रहेछ? प्रोक्टा। त्यही भएर हाइन्ड गटको अर्को नाम चाहिँ के राख्दे यिनीहरूले? प्रोक्टाडियम भनेर राख्दे है त। त्यही भएर हाइन्ड गटको अर्को नाम चाहिँ के राख्दे? प्रोक्टाडियम। मिड गटलाई चाहिँ मेजोडियम भनेर राख्दे है त। मिड गटलाई चाहिँ के भन्दै यिनीहरूले? मेजोडियम भने। ल ठिक छ, यहाँसम्म बुझ्या हो? यस। सो यहाँसम्म बुझ्यौ भने ल हेर है त। अब तिमीहरूलाई के भन्छ क्वेसनमा भन्दाखेरि द फोरगट इज कल्ड एज भनेर अप्सन दिन्छ। सो फोरगट इज कल्ड एज स्टोमोडियम, हाइन्ड गट इज कल्ड एज प्रोक्टाडियम। हाइन्ड गट इज कल्ड एज प्रोक्टाडियम। ह्युमन प्रोटोस्टोमेट रहेछ कि ड्युटरोस्टोमेट? ह्युमनहरू चाहिँ के हुँदो रहेछन्? ड्युटरोस्टोमेट एनिमल हुँदो रहेछन्। ल ठिक छ है त। यति जान्यौ भने अब मलाई कसैले भन्न सक्छ यो फोरगटले चाहिँ पछि के बनाउँछ? ल हेर है त। फोरगटले चाहिँ पछि माउथदेखि, फोरगटले चाहिँ पछि माउथदेखि ड्युडेनमको, फोरगटले चाहिँ पछि माउथदेखि ड्युडेनमको सेकेन्ड पार्टसम्म बनाउँछ है त। फोरगटले चाहिँ पछि माउथदेखि ड्युडेनमको सेकेन्ड पार्टसम्म बनाउँदो रहेछ। त्यस्तै मिडगटले चाहिँ सेकेन्ड पार्ट अफ ड्युडेनमदेखि ट्रान्सभर्स कोलोनसम्म बनाउँदो रहेछ है त। सो ट्रान्सभर्स कोलोनको 2/3 पार्टसम्म चाहिँ केले बनाउँदो रहेछ? ट्रान्सभर्स कोलोनको 2/3 पार्टसम्म चाहिँ केले बनाउँदो रहेछ? मिडगटले बनाउँदो रहेछ। र त्योभन्दा पछाडिको स्ट्रक्चर चाहिँ सबै केले बनाउँदो रहेछ? हाइन्ड गटले बनाउँदो रहेछ है त। सो इक्जाममा क्वेसन सोध्छ तिमीहरूलाई क्वेसन सोध्छ माउथदेखि ड्युडेनमसम्मको पार्टलाई हामी फोरगट भन्छौँ। ड्युडेनमको सेकेन्ड पार्टदेखि ट्रान्सभर्स कोलोनको 2/3 पार्टसम्मकोलाई हामी मिडगट भन्छौँ भने ट्रान्सभर्स कोलोन भन्दा पछाडिपट्टि एनोससम्मको पार्टलाई चाहिँ हामी हाइन्ड गट भन्दो रहेछौँ है त। त्यसलाई चाहिँ हामी के भन्छौँ? हाइन्ड गट। ल सो बुझ्न गाह्रो भयो भने म एकचोटि फेरि भन्छु है त। ल हेर, ल एकचोटि म फेरि भन्छु है त। ल राम्ररी हेर है त यो फिगर, यो राम्ररी फिगर हेर्नु है त। म एकचोटि दोहोऱ्याइदिन्छु अनि तिमीहरूलाई आइहाल्छ। ल हेर है त। सो मैले केही भनेको छैन। पहिला सुरु एउटा ट्युब हुँदो रहेछ 16 दिनमा, 16 डेज अथवा 3rd विकमा चाहिँ एउटा ट्युब बन्दो रहेछ। त्यो ट्युबलाई चाहिँ हामीले के भन्यौँ? प्रिमिटिभ गट भन्यौँ अरे, ठिक छ। त्यो प्रिमिटिभ गटको चाहिँ सुरुमा एनोस बन्दो रहेछ, त्यसपछि बल्ल के बन्दो रहेछ? माउथ बन्दो रहेछ। जुन एनिमलमा पहिला एनोस बन्छ त्यो एनिमललाई हामीले के भन्यौँ? ड्युटेरोस्टोमेट भन्यौँ, ठिक छ। जुन एनिमलमा पहिला माउथ बन्छ त्यो एनिमललाई हामी के भन्यौँ? प्रोटोस्टोमेट। ल कसैले तिमीहरूले सोध्यो ह्युमन कुन स्टोमेट हो भनेर सोध्यो भने चाहिँ ह्युमन चाहिँ के रहेछ? ड्युटेरोस्टोमेट भनेर भन्यौँ है त। ल अब त्यसपछि अर्को के सोध्छ भन्दाखेरि अब सुन्नु है त। यो माउथ भएतिरको गटलाई चाहिँ हामी फोरगट भन्छौँ, एनोस भएतिरको गटलाई चाहिँ हामी के भन्दो रहेछौँ? हाइन्ड गट भन्दो रहेछौँ, ठिक छ। फोरगटको अर्को नाम के हो भनेर तिमीहरूलाई एक्जाममा क्वेसन सोध्यो भने फोरगटको अर्को नाम चाहिँ के भन्नु पर्यो? स्टोमोडियम हो भनेर भन्नु पर्यो। त्यस्तै हाइन्ड गटको अर्को नाम के हो भनेर तिमीहरूलाई सोध्यो भने हाइन्ड गटको अर्को नाम चाहिँ के रहेछ? प्रोक्टाडियम हो भन्नु पर्यो। त्यस्तै मिड गटको अर्को नाम के हो भनेर सोध्यो भने मेजोडियम हो भनेर भन्नु पर्यो है त। र कहिलेकाहीँ के सोध्छ भन्दाखेरि स्टडी अफ फोरगट इज कल्ड भनिदिन्छ। स्टडी अफ फोरगट भनेको के हो भनेर तिमीहरूलाई क्वेसन गर्यो भने के भन्छौ? ल
स्टडी अफ फोरगट के हो भनेर तिमीहरूलाई क्वेसन गर्यो भने तिमीहरूले के भन्छौ? ल हेर है त, फोरगटलाई अर्को नाममा के भन्दो रहेछ? स्टोमोडियम। सो स्टडी अफ फोरगट इज कल्ड स्टोमोलोजी। के भन्दो रहेछ? स्टोमोलोजी भन्दो रहेछ। त्यस्तै स्टडी अफ हाइन्ड गट इज कल्ड भन्यो भने स्टडी अफ हाइन्ड गट भनेको चाहिँ के रहेछ? प्रोक्टोलोजी है त। सो हाइन्ड गटमा एनस हुन्छ, सो त्यसैको स्टडीलाई चाहिँ हामी के भन्दो रहेछौँ? प्रोक्टोलोजी भन्दो रहेछौँ है त। फोरगटको स्टडीलाई स्टोमोलोजी, हाइन्ड गटको स्टडीलाई चाहिँ के भन्छौँ? प्रोक्टोलोजी भन्दो। ए, हिल कहाँ गई? टॉयलेट में डाल के फ्लैश कर दिया। बाप रे बाप। तू चिंता मत कर, कचरा साफ करने वालों के साथ हमारे आदमी निकाल लेंगे। ए, सुपर रे। चल अब तू निकल यहाँ से, मैं बाद में आता हूँ। ओ, पासपोर्ट। या श्योर। इज देयर एनी प्रॉब्लम? ए, शूज निकाल रहे? माइंड योर वर्ड मिस्टर पार्थिबन। शूज निकालिए सर। मच बेटर।